नमस्कार। कार्यक्रम नगर सरोकारमा स्वागत छ। म ऋषि राईको। तपाईँ हामी सबैको आवाज समावेश FM 92.3 मेगाहर्जबाट कार्यक्रम नगर सरोकार सुन्दै आइरहनु भएको छ। हरेक शुक्रबार साँझ 7:30 बजेदेखि आधा घण्टासम्म र पुनः प्रसारण शनिबार बिहान 8:30 बजेदेखि आधा घण्टासम्ममा यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम उत्पादनमा समावेश FM 92.3 मेगाहर्ज रहेको छ भने कार्यक्रम उत्पादन सहयोगी कटारी नगरपालिकाको कार्यालय कटारी रहेको छ। हामी यस कार्यक्रममा कटारी भित्रका सरोकारका विषयवस्तुहरूमा विशेष कुराकानी गर्छौं र विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौं। आज हामीसँग कटारी नगरपालिकाका 11 का वडाध्यक्ष तथा सिद्धिचरण राजमार्ग मिर्चया कटारी घुर्मी सड़क खण्ड स्तरोन्नति संघर्ष समितिका संयोजक दीपक बुढाथोकी सरोज हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब सुरुमा जुन अहिले तातिएको विषयवस्तु छ यहीबाट कुराकानी सुरु गरौं। यो संघर्ष समिति भनेको के हो, कहिलेदेखि किन सुरु भयो, के का लागि संघर्ष समिति? तपाईँ आफै पनि स्वयं वडाध्यक्ष हुनुहुन्छ, संघर्ष समितिमा अरू पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, के का लागि आवश्यक रह्यो? संघर्ष समितिको बारेमा थोरै। यो अब संघर्ष समिति मूल त हामीले जुन संघर्ष समिति बनाएको छौँ यसलाई अर्को भाषामा भन्दाखेरि सहयोग समिति। यो पहिला सिद्धिचरण राजमार्ग, अहिले चाहिँ अब सगरमाथा राजमार्गलाई स्तरोन्नतिको लागि, जहाँ कि 2 दशक भन्दा पहिला नै निर्माण भएको बाटो अहिलेसम्म जीर्ण अवस्थामा रहेको हुँदाखेरि त्यो बाटोलाई स्तरोन्नति, यसको मूल उद्देश्य भनेको सडकलाई स्तरोन्नति गरेर यो अहिले जुन भइरहेको जीर्ण सडकलाई स्तरोन्नति गर्ने मेन उद्देश्य लिएर यसलाई चाहिँ सहयोग, पहिलो संघर्ष समिति एउटा नामाकरण भएको छ भने यसको हामीले मेन उद्देश्य राखेको भनेको सडक निर्माण गर्नको लागि सहयोग समिति भनेर हामीले गठन गरेका छौँ। र म आफै स्वयं निर्वाचित वडाध्यक्ष र हामीसँगै निर्वाचन भएका अन्य साथीहरू पनि हुनुहुन्छ। मैले नै अगुवा गर्नुपर्ने कारण चाहिँ कटारी नगरपालिकाको वडा नम्बर 11, जहाँ कि त्यो यो कटारी घुर्मी सडक खण्डको चाहिँ बीच भाग पर्दछ। त्यो भागमा यो सडकले धेरै भूभागलाई छुएको छ र त्यसमा चाहिँ हामीले त्यो सडकले त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ पूर्ण रूपमा धुलो, हिउँदमा धुलो र बर्खामा चाहिँ हिलोको कारणले गर्दाखेरि पनि हामी स्वयं जनप्रतिनिधि पनि संघर्ष समिति बनाएर चाहिँ यसलाई स्तरोन्नतिको लागि अगाडि बढ्ने भनेर हामीले कमिटी गठन गरेर अगाडि बढेका छौँ। अहिले चाहिँ यो कमिटीले के काम गरिरहेको छ? जस्तो सडक बन्द गर्ने आगामी वैशाख 6 गतेदेखि भन्ने एक खालको तपाईँको निर्णय भएको कुराहरू पनि बाहिर आइरहेको छ। के छ अहिले पछिल्लो रणनीति, के गरिराखेको छ समितिले चाहिँ खासमा? यसमा हामीले हाम्रो कार्यक्रम पूर्ण रूपमा तय गरिसकेका छौँ र हामीले योभन्दा अगाडि विभिन्न ठाउँमा जस्तै ज्ञापन पत्र दिनुपर्ने कुरामा सम्बन्धित निकायहरूलाई, जस्तो हाम्रो वडाको तर्फबाट मैले आफैले प्रतिनिधित्व गरेको हिसाबले हामीले वडाबाट सहित हाम्रो सिफारिससहित नगरपालिकालाई, सम्बन्धित तपाईँको सडक डिभिजन कार्यालयलाई र सम्बन्धित मन्त्रालयलाई पनि एक खालको ज्ञापन पत्रको चाहिँ हामीले ड्राफ्ट गरेर पठाइसकेका छौँ र सम्बन्धित निकायलाई जुन ज्ञापन पत्र बुझाइसके पछाडि र हामीले एउटा समिति यो 6 गतेबाट चाहिँ हामीले जुन आन्दोलनको घोषणा गरेका छौँ, जुन सडक बन्द गरेर चाहिँ हामी जुन सडकमा उत्रिएका छौँ, त्यसको मूल उद्देश्य भनेको चाहिँ आर्थिक वर्ष 78-79 मा चाहिँ बजेटको व्यवस्थापन, मूल उद्देश्य हाम्रो चाहिँ बजेट व्यवस्थापन। र त्यसमा हामी 3टा माग राखेका छौँ। एउटा तपाईँको 78-79 मा बजेट सुनिश्चित हुनु पर्यो। दोस्रो कुरा तपाईँको त्यसको सम्बन्धित कार्यालय चाहिँ तपाईँको यही आयोजनाको अफिस चाहिँ छुट्टै अर्को अफिस खडा गरेर त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र तेस्रो चाहिँ तपाईँको बजेट जुन हामीले माग गरेका छौँ, बजेट सम्बोधन भइसकेपछि कार्यान्वयन नहुने बेलासम्म चाहिँ यो अहिले भइरहेको सडकलाई स्तरोन्नतिको लागि उपकरणहरू, यो 3टा कुरा माग राखेर हामी अगाडि बढेका छौँ। र हाम्रो अहिले जुन यो 3टा मागको विषयमा सम्बोधन नहुँदाखेरि चाहिँ 6 गतेदेखि हामीले चरणबद्ध रूपमा अनिश्चितकालको लागि यो माग सम्बोधन नहुँदैछौँ आन्दोलनमा रहने तयारी गरेका छौँ। जस्तो यस बीचमा यो ऐतिहासिक सडक खण्ड नै भन्नुपर्छ, माथिल्लो सगरमाथा अञ्चल, तत्कालीन सगरमाथा अञ्चलको माथिल्लो जिल्लाहरू जोड्ने सडक खण्ड, यति लामो समयसम्म यसले यो क्षेत्रको आर्थिक, व्यावसायिक सबै मूल ढोका किन होला यस्तो जीर्ण अवस्थामा पुगेको? तपाईँहरूको व्यक्तिगत विचार अथवा यो संघर्ष समितिको तर्फबाट चाहिँ किन उपेक्षामा परेको छ? यो सडकको भित्री कारण चाहिँ तपाईँहरू पटक पटक जानु भएको छ, ज्ञापन पत्र पनि बुझाउनु भएको छ, ज्ञापन पत्र लिनेहरूले पनि केही आश्वासन दिए होला, के हो वास्तवमा यो बन्न नसक्नुको कारण? अहिलेसम्म हामीले बुझेको र हामीले चाहिँ अहिलेसम्म अध्ययन गर्दाखेरि हाम्रो बुझाइ चाहिँ के हो भने, जसरी योभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा
नगरपालिकाको एउटा अगुवाई पनि भयो, यता उद्योग वाणिज्य सङ्घले पनि अगुवाई गरेर सम्बन्धित निकायसम्म डेलिगेसन जाने काम पनि भयो र यो पुरानो सडक र 3टा जिल्लालाई चाहिँ महत्त्वपूर्ण 3टा जिल्लालाई पर्यटकीय हिसाबले हेर्ने हो भने सोलु त्यत्तिकै सम्भावना भएको, हलेसी महादेव त्यत्तिकै सम्भावना भएको पर्यटक धार्मिक स्थल र ओखलढुङ्गा 3टा जिल्ला महत्त्वपूर्ण जिल्लालाई तपाईँको यो सडकबाट चाहिँ सेवा लिन्छ। लिइरहँदाखेरि राज्यले यसलाई जति सडकलाई चाहिँ गर्नुपर्ने, जति स्तर उन्नति गर्नुपर्ने, निर्माण भइसके पछाडि स्तर उन्नति गर्नुपर्ने, एउटा त तपाईँको हाम्रो यो क्षेत्रमा बाट प्रतिनिधित्व गर्ने जो केन्द्रसँग जोडिएका माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूको पहल कदमी नपुगेको भन्ने हाम्रो ठम्याइ छ। दोस्रो कुरा तपाईँको राज्यले जसरी यो ठाउँलाई चाहिँ यो धेरै सम्भावना भएको ठाउँ र राजमार्गलाई स्तर उन्नति गर्नुपर्ने राज्यबाट चाहिँ उपेक्षित भएको देखिन्छ। त्यसैले गर्दाखेरि राज्यबाट उपेक्षित भएको र सम्बन्धित हाम्रो माननीयज्यूहरूले चाहिँ पहल कदमी गर्न नसक्नु भएको र जति हामीले योभन्दा पहिला गरेको पहल कदमी गऱ्यौँ त्यो पहल कदमीमा पनि राज्यले नसुनिसके पछाडि यो अन्तिम चरण भनेको चाहिँ हामीले जनतालाई साथमा लिएर यो सडकसम्म पुग्नुपर्ने अवस्था भएको मेरो बुझाइ छ। जस्तो यो सडक खण्ड मेचियादेखि घुर्मीसम्म नै होइन एउटा कटारी नगरपालिकाले छुन्छ। कटारी नगरपालिकाको चाहिँ प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठ उदयपुर उद्योग वाणिज्य सङ्घको पहलमा यो विभिन्न यस क्षेत्रका चाहिँ राजनैतिक दलहरूले पटक पटक योभन्दा अगाडि हामी धेरै वर्षदेखि चाहिँ डेलिगेसन गइराखेको सुन्छौँ, समाचारहरू पनि आउँछन्, हामी समाचारहरू पनि बनाउँछौँ। त्यसको चाहिँ केही प्रभाव परेको छ कि छैन होला अहिलेसम्म? त्योबाट प्रभाव नपरेको होइन, प्रभाव परेको छ। यो आर्थिक वर्षमा पनि बजेट नपरेको होइन। गत आर्थिक वर्षमा 10 करोड बजेट विनियोजन भएर ठेक्का भएर काम भइरह्यो र यो आर्थिक वर्षमा पनि 77-78मा 36 करोड बजेट विनियोजन भएर टेन्डर प्रक्रिया भइरहेछ। मूलत हामीले यो भन्दा पहिला गरेको पहलबाट कदमीबाट चाहिँ तपाईँको केही रूपमा आंशिक रूपमा केही उपलब्धिहरू भएका छन्, तर सारमा हेर्दा हामीले जे कुरा चाहेको हो त्यो कुरा पूर्ण भएको छैन र यो सङ्घर्ष समिति बन्या छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के पनि छ भनेदेखि तपाईँको यो जुन मैले आयोजनाको छुट्टै अफिस हुनुपर्छ भन्ने कुरा जुन प्रस्ताव राखेँ त्यो प्रस्तावको उद्देश्य के हो भने विनियोजन भएका बजेटहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा बजेट विनियोजन भयो तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अफिसियली केही समस्याहरू छन्। लान सडक डिभिजन कार्यालयबाट जुन कार्यान्वयन गर्ने योजना कार्यान्वयन गर्ने कुरामा धेरै त्रुटिहरू देखिन्छ। त्यसले गर्दाखेरि पनि यो छुट्टै यो आयोजनाको छुट्टै अफिस भइदिएदेखि त्यसले छुट्टै आयोजना हेरेर बजेट परेको बजेटलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहज हुन्थ्यो भन्ने एउटा हो। तर दोस्रो कुरा तपाईँको यसमा कटारी नगरपालिकाको पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने कटारीदेखि घुर्मी सडक खण्ड जुन घुर्मीसम्म छ त्योसम्म 6-7वटा वडाले त्यो यो राजमार्गलाई तपाईँको प्रत्यक्ष त्यहीँभित्र उपभोग गरिदिइरहेको हुन्छ र त्यो बिचमा चाहिँ तपाईँको नगरपालिकाले पनि अलिकति जुन हिसाबले हामीले कदम लिनु पर्थ्यो नगर प्रमुखजीले गर्नुभएको त छ, नगर्नुभएको छैन, तर पनि जति गर्नुपर्ने हो नगरपालिकाले जति चाहिँ तपाईँको आफ्नो अपनत्व गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति नगरपालिकाबाट नै कमजोरी भइरहेको छ। यो कुरा जसरी केन्द्रसँग जोडिएर आछ अबको दिनमा चाहिँ तपाईँको जुन हामीले यो अहिले बनाएको छ कमिटी बनाएका छौँ, साथै उहाँहरूले पनि फेरि मेयर साहबले पनि हिजो अस्ति पनि भन्नुभएको छ हामी अब यो अन्तिम चरणमा एकचोटि आन्दोलनको चरण जुन घोषणा भएको छ यसमा फेरि केन्द्रसँग जोडिएर पहल कदमी गर्ने कुरामा उहाँले वचन दिनुभएको छ र हाम्रो तर्फबाट पनि जुन अहिलेसम्म भएका पहल कदमी आंशिक उपलब्धि छ तर ठोस उपलब्धि भनेको छैन। भनेपछि आंशिक उपलब्धि भयो, ती पनि कार्यान्वयनमा प्रभावकारी देखिएन, कार्यालय यहाँ हुनु पर्थ्यो भएन, त्यत्तिकै आए गए, सडकको अवस्था जस्तो थियो त्यस्तै नै छ भन्ने मान्यता रहेको छ। जस्तो अब सङ्घर्ष समितिले बन्दलाई नै अन्तिम विकल्प ठानिसकेपछि अब के कुरा चाहिँ तपाईँहरूको माग पुरा भयो भने चाहिँ तपाईँहरूले यो सडक खोल्नुहुन्छ, अनिश्चितकालीन बन्द भन्ने छ, एक दिन बन्द गरेर चाहिँ ठ्याक्कै यसो छलफल भएर फेरि खोलि नै हाल्नु हुने हो कि के छ त्यो रणनीति चाहिँ यहाँ? यो हामीले बिल्कुल जनता जसको आन्दोलनमा उठिसके पछाडि अन्तिम लडाइँ भनेको जनताले जो आवाज लिएर सडकमा बुलन्द भएर उठ्नु भएको छ त्यसको नेतृत्व हामीले गरेका छौँ। यो अब यसलाई पार नलाइकन जनता जसरी फर्केर सामान्य हिसाबले त्यसलाई चाहिँ केही कुरामा आश्वासनमा मात्रै चाहिँ त्यसलाई सीमित गरेर बस्ने अवस्था छैन। हामीले यो जुन लडाइँ लडिरहेछौँ, जुन सङ्घर्ष गरिरहेको छौँ, यो अन्तिम सङ्घर्ष हो। हामीले यसबाट ठोस एउटा उपलब्धि नलिकन हामी फर्किने अवस्थामा छैनौँ। त्यसले गर्दा हाम्रो मूल उद्देश्य भनेको
सडकलाई 78-79 यो सालमा चाहिँ तपाईँको बजेट सुनिश्चित गरियोस् र दोस्रो तपाईँको छुट्टै आयोजनाको अफिस खडा गरियोस् र त्यो दुईटा कुरा र त्योसम्म पुगिरहँदाखेरि चाहिँ अहिले तत्काललाई तपाईँको स्तर उन्नतिको लागि केही चाहिँ साधनहरू उपकरणहरू ल्याएर तत्काल चल्ने व्यवस्था गरियोस् भने तिनवटा कुराहरू छन्। यो कुरा सम्बन्धन नहुनेसम्म सडक आन्दोलनमा आइसकेका छन्, त्यो सडकमा जनता आइसकेका छन्। आइसके पछाडि हामी उहाँहरूले नेतृत्व गरेर अगाडि बढेका छौँ र हामी त्यो उपलब्धि नभएसम्म हामी फर्किने कुनै पनि अवस्थाहरू छैन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेश FM 92.3 मेगाहर्ज र कार्यक्रम नगर सरोकार। आज विशेष गरी सिद्धिचरण राजमार्ग स्तर उन्नतिका विषयमा भइरहेका प्रगति र संघर्ष समितिले गरेका कामका विषयमा हामी हाम्रा अतिथि दीपक बुढाथोकी सरोज वडाध्यक्ष कटारी नगरपालिका 11 का हुनुहुन्छ र यो राजमार्गको स्तर उन्नति संघर्ष समितिका संयोजक हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। यतिका लामो समयसम्म यो सडक यतिकै रह्यो र पटक पटक आवाजहरू गुन्जियो। अहिले यति बेला आएर चाहिँ बन्दसम्मको कार्यक्रममा आइपुग्नुको लागि चाहिँ प्रत्यक्ष रूपमा के असरहरू पुग्यो र यो कटारीको माथिल्लो क्षेत्र र पहाडी जिल्लाहरूसम्ममा अहिले तत्काल हामीलाई सुन्ने हामीलाई युट्युबमा हेरिरहनु नै सम्पूर्णलाई चाहिँ यो सडक बन्द गर्न लागि रहेछ, यो सडकमा म हिँडेको छुइनँ, यो सडकको अवस्था चाहिँ वास्तवमा के रहेछ र बन्दै गर्नुपर्ने रहेछ भन्नु पर्यो भने सडकको वास्तविक अवस्था जुन तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ कस्तो छ? अहिले पनि सञ्चालनमा त छ फेरि? यो सञ्चालनमा छ, तर जति सहज रूपमा मान्छेले अहिलेको समयमा यो समयमा आएर नेपालमा धेरै कुराका व्यवस्थाहरू परिवर्तन भए, धेरै समयमा तपाईँको एक खालको अब देश संहितामा गएर यो अवस्थामा आइरहेछ, विकास निर्माणको एउटा मोडल लिइरहेको छ। त्यो अवस्थामा पनि हामीले चाहिँ यो 30 वर्ष अगाडिको जसरी तपाईँको विकास निर्माण 30 वर्ष अगाडिको जुन ट्र्याक ओपन भएको थियो त्यही ट्र्याक ओपन भएको समयलाई सम्झेर अहिले मान्छे हिँडिरहनु परेको अवस्था छ, जहाँ बाध्यता सहजता होइन बाध्यताभित्र मान्छे हिँडिरहेका छन्। अहिले हामी कटारीदेखि घुर्मी सडक खण्डमा जहाँ हिँड्छौँ हामी एकचोटि मान्छे अब तपाईँको मालवाहक गाडी बसहरू त तपाईँको बाध्यताले पनि हिँड्नु पर्यो, जो मोटरसाइकल लिएर हिँड्छौँ जो अलिक सहज र विकल्पको बाटोमा हिँड्ने मान्छे एकचोटि हिँड्दाखेरि त्यो मान्छे दोहोऱ्याएर आउने अवस्था छैन। किनकि यो सडक खण्डमा धुलोको तपाईँको हिउँदमा आउँदा धुलोको चाहिँ तपाईँको धेरै मात्रामा धुलो ढुङ्गा र गिटीले गर्दाखेरि त्यो अस्तव्यस्त भएको अवस्थामा छ नि, बर्खाको समयमा हिलाम्य भएको अवस्था छ र म्याक्सिमम रूपमा दुर्घटनाको हिसाबले हेर्नु छ भनेदेखि धेरै मान्छेहरू विकल्प प्रयोग गर्ने अवस्थामा पुगेका छन्। यो अब नेपालकै तुलनामा हिसाब गर्दाखेरि यो सडक खण्डमा चाहिँ अत्याधिक मात्रा दुर्घटनाहरू चाहिँ को शास्ति पनि खेपिरहेको छ यो सडकले। त्यसले गर्दाखेरि अहिलेसम्म जो जहाँ हिँड्नु भएको छ कष्टकर जीवन बिताएर हिँड्नु भएको छ, जुन सहजता हुनु पर्यो यो सङ्घीयता आइसकेपछि मान्छेलाई चाहिँ जुन सहजता हुनु पर्थ्यो, बजेटको व्यवस्थापन हुनु पर्थ्यो, भएको सडक स्तर उन्नति हुनु पर्थ्यो, त्यो नभइसके पछाडि बाध्यताभित्रको एउटा चाहिँ मान्छेले जुन बाध्यता प्रयोग गरिरहेछन् अब सहजता होइन बाध्यताभित्रको हिँडाइ मात्रै भइरहेको छ। जस्तो यो सडक खण्डलाई तपाईँहरूले माग चाहिँ 2 लेनको कालोपत्री सडक हो। हाम्रो मात्रै एउटा उद्देश्य अन्तिम उद्देश्य के हो भने यो सडकलाई चौडा गर्नु पर्यो, 2 लाइन हुनु पर्यो। 2 लाइन भइसके पछाडि अब त्यसलाई अन्तिम उद्देश्य भनेको हाम्रो 2 लाइन सडक बनाउने र यसलाई सहजता बनाउने मात्रै हो। त्यो 2 लाइन सडक र कालोपत्री सडक हामी परिकल्पना गरेर जुन यो अहिले आन्दोलनमा निस्किनु भएको छ र सङ्घर्ष गरिरहनु भएको छ, त्यो 2 लाइन सडक नहुँदाखेरि चाहिँ कटारी नगरपालिकाको माथिल्लो कृषक स्थानीयहरूले भोग्नु पर्नेको अवस्था के हो र त्यो 2 लाइन सडक हुँदा चाहिँ त्यहाँका मान्छेले पाउने चाहिँ के हुनु खासमा? यो एकदमै महत्त्वपूर्ण कुरा जोडिएको छ यसमा। जुन अहिले धुलाम्य सडकमा जो हिँडिरहेका छौँ हाम्रो यो महाभारत रेन्जमा धेरै सम्भावना छ। हेर्नुहोस्, पर्यटकीय दृष्टिकोणले महाभारत अब यो रेन्जमा अब पर्यटकीय दृष्टिकोणले आन्तरिक पर्यटक बाह्य पर्यटकको हिसाबले पनि त्यो सम्भावना एकदम छ। बेतिनी गाउँबारी लगायतका ती महाभारत रेन्जमा धेरै चाहिँ साना गाडीहरू चल्दाखेरि व्यापार व्यवसायहरू धेरै सहजता थियो। अहिले त्यो व्यापार व्यवसाय धेरै कुरा चाहिँ गुमिसकेको अवस्था छ र हामीले जब 2 लाइन सडक निर्माण र कालोपत्री गर्छौँ पर्यटकीय दृष्टिकोणले एउटा राम्रो सम्भावना व्यापार व्यवसायको सम्भावना छ भने अर्को कृषिसँग जोडिएको प्रत्यक्ष नगरपालिकाका माथिल्लो भेगका वडाहरूलाई कृषिसँग जोडिएको कुरामा
जहाँ कृषिको उत्पादन गरेका कुराहरू छन् ती उत्पादन गरेका कृषकहरूका सामग्रीहरूलाई चाहिँ बजार व्यवस्थासम्म ल्याउनको लागि पनि यो अहिले भएको कच्ची सडकले गर्दा एकदम मारमा परेको छ। जुन सडक बन्छ त्यसबाट हाम्रा प्रत्यक्ष कृषकहरूलाई लाभान्वित हुनेछन्, पर्यटकीय दृष्टिकोणले त्यत्तिकै सम्भावना बोकेको ठाउँ छ। त्यो हुँदा सडक बन्दाखेरि हाम्रो प्रत्यक्ष चाहिँ कृषक र त्यहाँका पर्यटकदेखि लिएर सबैलाई चाहिँ सहजता हुने कुरामा यो सडक बनेपछि फाइदा देखिन्छ। जस्तो यो सडक खण्डमा हामी देख्छौँ, अघि पनि तपाईँले कुराकानी गर्नुभयो, बिचबिचका कामहरू पनि भएका छन्, बजेटहरू पनि लागिरहेको छ। त्यो 2 लेन सडक निर्माणको लागि जुन एस्टिमेटहरू बनेको छ कि छैन, योजनाहरू, त्यसको प्राविधिक पक्षहरू र कति बजेट हो तपाईँहरूले माग्नु भएको, कति बजेटमा चाहिँ यो सडक बन्दो रहेछ, त्यो के छ? यसमा फाइनली यसको डिपिआर सायद छैन। हामीले योभन्दा पहिला एडिबीले प्रारम्भिक सर्वे गरेको थियो। प्रारम्भिक सर्वे गरिरहँदाखेरि 6-7 अरबको एउटा खालको प्रोजेक्ट उसले बनाइरहेको थियो भन्ने एउटा डिटेलमा त्यसको छैन। र हामीले अहिले के भनेको छौँ भने यसको समय सापेक्षित पहिलाको अनुसारले अहिले त्यो प्रारम्भिक इस्टिमेट र अब फाइनल इस्टिमेट गर्दाखेरि तुलनामा फरक पर्ने होला। हामीले मागमा के कुरा गरेका छौँ भनेदेखि यसको फाइनली तपाईँको डिपिआर गरेर लागत अनुसारको बजेट व्यवस्थापन होस् भन्ने कुरामा हामीले जोड दिएका छौँ। जो जस्तो त्यो अघि कुराकानी गर्नुभयो, योभन्दा पहिला त्यो प्रारम्भिक डिपिआरहरू पनि बनेको सडक बन्छ भन्ने हल्ला पनि थियो, योभन्दा अघिल्लो पटक बजेट नै पर्यो भन्ने हल्लाहरू पनि थियो। अब ती सबैभन्दा पनि अब अलग्गै छुट्टै काम हुनु पर्यो भन्ने हो। विगतमा भएका जुन प्रयासहरू भए त्यसलाई आत्मसात गर्दै आगामी दिनमा विगतमा जस्तो हामीले उद्योग वाणिज्य सङ्घले अगुवाईमा गएका थियौँ, नगरपालिकाले अगुवाईमा गएका थियौँ भने अब भनेको चाहिँ जनता स्तरबाट एकदम बेसिक लेभलबाट यो तपाईँको कुनै परिपाटी कुनै कार्यालय त्यहाँ होइन कि यसलाई चाहिँ एकदम जनता स्तरबाट जनताको अन्तिम अवस्थामा भनेको जनता हो। जनताले जुन चाहिँ अहिले आन्दोलन गर्न चाहिँ सडकमा उत्रिनु भएको छ, उहाँहरूको जुन माग छ, जायज माग छ, उहाँहरूले सडक बन्नु पर्यो, एउटै मात्रै उद्देश्य सडक बन्नु पर्यो, डबल लाइन सडक हुनु पर्यो। हामी यो समयमा आएर स्थानीय तह बनिरहँदाखेरि हामीलाई यो जुन उपेक्षित भएका छौँ, हामीले यो सडकमा आखिरी यो तल्लो सडक बनिएका ठाउँमा तिर्ने सवारी कर पनि उही हो र यहाँबाट तपाईँको सोलु ओखलढुङ्गा गुड्ने सडकको कर पनि उही हो र त्यो तराईमा बस्ने जनताहरू पनि उही हो, तर पहाडमा बस्ने जनता पनि उही हो। कर सबैले आफ्नो ठाउँमा तिरिया हुन्छ, तर सेवा लिने कुरामा चाहिँ जो यहाँ पछाडि पर्नु भएछ उहाँहरूको माग भनेको चाहिँ एक मात्रै माग तपाईँ सडक बन्नु पर्यो र उहाँहरू त्यो सडक पहिला भए कामहरू भएका छन् तिनीहरूलाई आत्मसात गर्दै आगामी दिनमा चाहिँ पूर्ण यो बजेट सुनिश्चित नभएसम्म उहाँहरू फिल्डमै रहने र पहिला गरेका कामहरूलाई चाहिँ सम्बोधन गर्दै आगामी दिनमा चाहिँ अगाडि बढ्ने उहाँले तयारी गर्नुपर्छ। जस्तो यो सडकको विशेष समस्या मिर्चियादेखि घुर्मीसम्म भए पनि धेरै समस्या माथिल्लो जिल्लाहरूले पनि भोग्नु परेको छ। माथिल्लो जिल्लाका सम्बन्धित निकायहरूसँग चाहिँ यहाँहरूको कुराकानी भयो भएन, अर्थात् अब बन्द गरिसकेपछि अहिले चलिरहेका सवारी साधनहरू पनि बन्द हुन्छन्, यस विषयमा माथिल्लो जिल्लाका सरकारवालाहरूसँग कुराकानी भइराखेको छ? मैले हजुरले भने जस्तै हिजो अस्ति मात्रै हामीले यो कमिटी गठन गरिसकेपछि जुन उहाँहरूलाई चाहिँ समन्वय गर्ने कुरामा सोलुसँग समन्वय गरेर माननीयज्यू त्यहाँ माननीयज्यूसँग पनि एक खालको छलफल भएर उहाँहरूसँग कुराकानी भइरहेको छ र उहाँहरूले जुन फिल्डमा तपाईँहरू उत्रिनु भएको छ हामी केन्द्रसँग जोडिएर चाहिँ माथि हामी तपाईँ बेसिकमा लडाइँ गर्नुहोस्, हामी केन्द्रमा गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ र ओखलढुङ्गाबाट पनि हिजो माननीयज्यूसँग कुरा भयो र त्यहाँ अन्य सरकार साथीहरूसँग छलफल गर्दाखेरि उहाँहरूले पनि यो तपाईँहरूले गर्नुभएको आन्दोलनप्रति हाम्रो केबद्धता भनेर जनाउनु भएको छ र सूचना सम्प्रेषण हामीले सबै ठाउँमा पठाउने कुरालाई पठाइसकेका छौँ र उहाँहरूको पनि अन्तिम विकल्प यो आन्दोलनै हो, अब तपाईँहरूले एकचोटि चाहिँ लाग्नु पर्यो तल फिल्डमा, हामी माथि केन्द्रमा जुट्ने कुरामा हामी जुट्छौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। समन्वय भइरहेको छ उहाँहरू समन्वय भइरहेको छ। हामी कार्यक्रम नगर सरकारको अन्त्यतिर आइसकेका छौँ। आज हामी दीपक बुढा थुकी सरोज सिद्धिचरण राजमार्ग मिर्चिया कटारी घुर्मे सडक स्तरण सङ्घर्ष समितिका संयोजक तथा वडाध्यक्ष कटारी 11 का हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै थियौँ। अन्तिममा यहाँलाई अहिले रेडियो सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, हामीलाई भिडियोमा हेरिरहने दर्शकहरू सबैलाई यो आन्दोलनको कार्यक्रम र योजना बारेमा थोरैमा के भन्नुहुन्छ छोटोमा? हाम्रो
यो हाम्रो अन्तिम यो अहिले हामीले जुन लडाइँ लडिरहेका छौँ यसमा हाम्रो मात्रै उद्देश्य, यसमा पृथक उद्देश्य केही छैन। विकास निर्माणको लागि सडक बन्नु, कटारी मिर्से कटारी घुर्मी सडकलाई चाहिँ स्तरोन्नति गरेर टु लेन र कालोपत्रे गरौँ भनेर हाम्रो मेन उद्देश्य हो। यसमा तपाईँहरू सम्पूर्णलाई ओखलढुङ्गा, खोटाङ र सोलुसँग जोडिए र रामेछाप, सिन्धुलीको पूर्वी भेग सम्पूर्ण यो सडकसँग चाहिँ सञ्जालसँग जोडिने सम्पूर्णलाई र कटारी नगरवासी हामी सबैलाई चाहिँ यो आन्दोलनमा सहभागी भएर यो जुन हामीले जे उद्देश्य राखेर चाहिँ यो अलि सङ्घर्ष गरिरहेका छौँ यो उद्देश्यप्रति तपाईँहरूको पूर्ण साथ सहयोगको अपेक्षा गरेका छौँ र हाम्रो जुन अहिले जनस्तरबाट एकदम चाहिँ पब्लिक स्तरबाट आन्दोलनको तयारी गरेका छौँ त्यसमा सबैको साथ सहयोगको अपेक्षा गर्दछौँ। हवस् त, कटारी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष तथा सिद्धिचरण राजमार्ग मिर्जा कटारी घुर्मी सडक स्तरोन्नति सङ्घर्ष समितिका संयोजक दीपक बुढाथोकी सरोजसँग यो सिद्धिचरण राजमार्ग सडक स्तरोन्नतिका विषयमा गरिएको कुराकानी सँगसँगै आजका लागि कार्यक्रम नगर सरोकार यति नै। कटारी नगरपालिकाको सहयोग र समावेशी एफएमले उत्पादन गर्दै आइरहेको कार्यक्रम कटारी नगरभित्र र योसँग जोडिएका सरकारका विषयमा निरन्तर रहने नै छ र आगामी शुक्रबार साँझ 7:30 बजे अर्को कार्यक्रमका साथमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म ऋषि राईलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। हामीलाई सुन्दै रहनुहोला। Thanks for watching Katari News TV.